पहिलो शिलाको, दोस्रो तामाको, तेस्रो चाँदीको। त्यहाँ भित्रका सामग्रीहरू बाहिर निकाल्नु भनेको आफ्नो जीवनलाई समाप्त गर्नु हो। यहाँको सामान हाम्रो शरीरमा एक कण मात्रै टाँसिएर गयो भने करोडौं करोडको पाप हामीले बोकेर जानुपर्ने हुन्छ। फुटिसै त्यसलाई तामाको हालिएको हो भन्ने गरिन्छ। त्यहाँ एउटा तामाको जलहरी बनाएर हालिएको छ। कसैले फेरि दोस्रो एउटा तामामाथि नै चाँदीको जलहरी बनाएर हालिएको भन्ने एउटा अनुमान गरिन्छ। त्यो प्रश्नको समाधान त प्रत्यक्ष छ। प्रत्यक्षलाई कुनै प्रमाण चाहिँदैन। प्रत्यक्षम किम प्रमाणम भनिन्छ। त्यो सिद्धान्त अनुसार हामी किन अगाडि बढ्दैनौँ त? पशुपतिको जलहरीको सन्दर्भमा उठेका विविध प्रश्नको सवाल खोज्ने प्रयासमा छौँ र यसका लागि पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। डाक्टर साहब, विशेष गरी बजारमा जुन किसिमको चर्चा छ अहिले, केही भिडियोहरू पनि हामीलाई एक्सक्लुसिभली प्राप्त भएका छन्। यो विषय कहाँ पुग्यो? जलहारीको छानबिनको विषय थियो, अख्तियारको फाइलको सम्बन्ध थियो र यी समग्र विषय र यसको निर्माणको पक्ष जुन अहिले दर्शकहरूले भिजुअलमा देखिरहनु भएको छ, त्यो भिडियोको वास्तविकता के हो? जुन आर्मीको घेराभित्र, नेपाली सेनाको घेराभित्र जसरी जलहरी बनाउने निर्माणको काम चलिरहेको छ, यो भिडियोको वास्तविकता के? विशेष त जसरी निर्णय भयो, जुन प्रक्रियाहरू पूरा गरेर, निर्णयात्मक प्रक्रियाहरू अवलम्बन गरेर जलहरी निर्माण गर्ने क्रम सुरुवात गरियो, हामीलाई थाहा थियो हर व्यक्तिहरूबाट, हर मनस्थितिहरूबाट काम गर्ने व्यक्तिहरू र काम लगाउने व्यक्तिहरूप्रति शङ्काहरू उब्जन सक्छन्। त्यसैले हामी बढीभन्दा बढी सचेत थियौँ र त्यो सचेततालाई कसरी चाहिँ देखाउने त? किन दुनियाँदारमा हामीले काम गरेको ठिक हो, हामीले काम गर्दा प्रक्रिया पुर्याएका छौँ भन्ने कुरा कसरी चाहिँ महसुस गराउने भन्दा आजको सजिलो सबभन्दा भरपर्दो माध्यम भनेको सिसिटिभी हो र सिसिटिभी फुटेजबाट विभिन्न एङ्गलहरूबाट त्यसलाई पूर्णतया कभर गरियो भने दुनियाँले जस्तोसुकै प्रमाण माग्दा पनि दिन सकिन्छ। त्योभन्दा ठुलो प्रमाण संसारमा केही पनि हुँदैन। एक अर्को कुरा चाहिँ हामीले सुन किन्दैखेरि राष्ट्र बैङ्कबाट खरिद गरेका छौँ। राष्ट्र बैङ्कको आधिकारिक बिल हामीसँग छ, सुनको आधिकारिक मात्रा हामीसँग छ, त्यसमा अप्ठ्यारो भएन। राष्ट्र बैङ्कले दिएको बिललाई नै नमान्ने हो भने त संसारमा केही पनि मान्दिनँ भन्नु पर्यो। संसारमा म आफू छु वा छैन भन्ने कुराको आधिकारिकता नै पुष्टि नमान्नु पर्यो। त्यसैले राष्ट्र बैङ्कको बिलबाट सुन खरिद गरेर अगाडि बढिसकेपछि अर्को सबैभन्दा भरपर्दो सुरक्षा निकाय कुन हुन्छ भन्दा हामीले नेपाल आर्मीलाई रोज्यौँ, अनुरोध गऱ्यौँ। नेपाल आर्मीको मूल घेरा राखेर नेपाल आर्मीबाट नै सम्पूर्णतया चेकिङहरू गरेर जो प्रवेश गर्दछन्, जो बनाउनका निमित्त बाँडाहरू, त्यो मिस्त्रीहरू तयारी गरिन्छ, उहाँहरू समेतलाई कमिटमेन्ट गराएर उहाँहरूलाई अझ त्यही अनुसारको उपवासहरू पनि गराएर, विशेष गरी त्यो काम निकै गह्रौँ काम थियो, गहकिलो काम थियो। त्यस्तो उपवासको खाना मात्र नै उहाँहरू सक्नुहुन्न थियो। तैपनि पनिरहरू, विशेष गरी दही दुधजन्य पदार्थहरू, घिउजन्य पदार्थहरू खुवाएर भए पनि उहाँहरूलाई हामीले काममा लगाएका हौँ। ती दृश्यहरू यहाँले देख्न सक्नुहुनेछ। अब नेपाली सेनाको पहिलो घेरा, त्यसपछि सशस्त्र प्रहरी बलको घेरा, त्यसपछि नेपाल प्रहरीको घेरा सँगसँगै राखेर हामीले त्यसलाई जसरी जहाँ त्यो निर्माण स्थल रुद्रगाडेश्वरमा बनाएका थियौँ, त्यो टेम्पोररी हो, अहिले पनि छ, त्यो देख्न सक्नुहुन्छ यहाँहरूले। त्यो ठाउँमा हामीले विभिन्न रूपमा धेरैभन्दा धेरै एङ्गलहरू नछुटाइकन सिसिटिभी क्यामेराहरू जडान गरेका छौँ। त्यसको भित्र मोनिटरिङ गराएका छौँ। मोनिटरिङका निमित्त आइटी स्पेसलिस्टहरू बोलाएका छौँ। नेपाल आर्मीको आइटी स्पेसलिस्ट आउनुभएको छ, हेर्नुभएको छ। कुनै पनि अवधिमा काम गरेको बेला त्यहाँ छुटाइएको छैन। छुटाइएको छैन मात्रै होइन, अहिले काम गर्दाखेरिका औजारहरू समेत त्यहीँ रहेका छन्। काम गर्दाखेरिका समस्या सामाजिक रूपमा देखिने जुन वस्तुहरू छन् तिनीहरू पनि त्यहीँ रहेका छन्। हामीले त्यसलाई झिकेका छैनौँ, जस्ताततै राखेका छौँ, किनभने प्रमाण नष्ट गर्नु हुँदैन, कहीँ पनि हाम्रो मान्यता रहेको छ। अब नेपाली सेनाको घेराबाट सबैलाई चेकिङ गरेर हाम्रा कर्मचारीहरू जति खटाएका थियौँ रोस्टरमा खटाएका कर्मचारीहरू चेकिङ गरेर मात्रै भित्र जानुहुन्थ्यो। अनि परिषद सदस्यज्यूहरूलाई हामीले रोस्टरमा नै अनुरोध गरेका थियौँ। उहाँहरू पनि आफ्नो सम्पूर्ण खल्तीदेखि लिएर सम्पूर्ण कपडाहरू चेकिङ गरेर मात्र भित्र जानुहुन्थ्यो। तर भित्र सुन पोल्ने ठाउँमा, सुन बाँड्ने ठाउँमा, सुन पिट्ने ठाउँमा उहाँहरू जानुहुन्न थियो। बाहिर जालीबाट मात्रै हेरिन्थ्यो। भित्रपट्टि नेपाल आर्मीको पहरा, बाहिरपट्टि रहे सँगसँगै भित्रको सेफमा एकजना, त्योभन्दा भित्र सुन पिट्ने ठाउँमा पनि एकजना बस्नुहुन्थ्यो आर्मीको। त्यसमा पनि सिसिटिभी क्यामेरा जडान गरिएको छ। र अब यसरी सबै प्रक्रियाहरू अपनाउँदाखेरि अब बनाइसकिएको पाता जुन छ, त्यो पातालाई चाहिँ मूल मन्दिरको गर्भगृहमा नाप्न पनि ल्याउनु पर्थ्यो बेला बेलामा।
गाह्रो हुन्थ्यो नि त। भट्टज्यूहरूलाई हामीले स्ट्यान्ड बाई राखेर त्यो नाप्नुपर्ने कन्डिसन छ, किनभने सबै एकैचोटि बनाउने बित्तिकै फिट हुन्छ भन्ने नि होइन। पटक नाप्दाखेरि त्यहाँदेखि त्यहाँ ल्याउन्जेलसम्मको अवधि पनि आर्मीहरूले जुत्ताहरू खोलेर त्यही अनुसारका कपडाहरू लगाएर माथिबाट पछि लागेर, प्रहरी पनि पछि लागेर, जो बोक्ने जो सुन बोक्ने हुनुहुन्छ उहाँहरूको पछि लागेर, भण्डारीहरू पछि लागेर मूल मन्दिरको गर्भगृहमा नापेर फेरि माथि नै लग्ने गरिन्थ्यो। माथिबाट तल ल्याउँदा पनि हामीले जोखेका छौँ, तलबाट माथि लाँदा पनि फेरि जोखेका छौँ। त्यो प्रक्रिया पनि अपनाएका छौँ। भने यति धेरै सचेतता हामीले अपनायौँ यसमा। त्यो सचेतता वास्तवमा सामान्यतया वर्णन गर्दाखेरि हरेक अंश वर्णन गर्नुपर्ने हुन्छ, त्यति डिपमा सायद वर्णन आवश्यक पर्दैन होला, बुझ्नुहुन्छ सम्मानित व्यक्तित्वहरूले। र यसरी हामीले जब भित्र मूल मन्दिरको गर्भगृहमा पाताहरू बनाइसकेपछि लगेका छौँ, त्यहाँ लाँदा चाहिँ हाम्रो सीसीटीभी छैन, किनभने मन्दिरको प्राङ्गण एरियामा हामीले क्यामेरा प्रयोग गर्न दिँदैनौँ। निश्चित गरिएको एरिया हो, तैपनि कतिपय समयहरूमा विभिन्न फोटोहरू बाहिर आउँछ, चोर्ने, लुट्ने, छक्क्याउनेहरूका अगाडि केही लाग्दो रहन्छ। त्यसमा पनि हामीले साइबर अपराधहरू पनि कारबाहीका निमित्त हाल्ने गरेका छौँ। र मूल मन्दिरको गर्भगृहमा झन् क्यामेरा लानै मिल्दैन यसै पनि। त्यसकारणले गर्भगृहमा चाहिँ हामीले उच्च सुरक्षा सतर्कता अपनाएका छौँ। सुरक्षा टोली चाहिँ त्यहीँ थियो नै, जान्छ पछि जान्छ, सुरक्षा टोली पनि जान्छ सँगसँगै। त्यो जब पाताहरू माथि निर्माण गरिसकेर तल झारिन्थ्यो, मन्दिरभित्र ल्याइन्थ्यो, सुरक्षा टोली पनि आउँथ्यो, केही आउनुहुन्थ्यो, सबै त आउनुहुन्थ्यो, माथि पनि बस्नु परिहाल्थ्यो। उहाँहरूको डिभिजन थियो त्यसमा। र आर्मीको सुरक्षा टोली र प्रहरीको सुरक्षा टोली सँगसँगै हाम्रा भण्डारीहरू जो गर्भगृहमा पस्नको निमित्त अनुमति प्राप्त व्यक्तित्व हुनुहुन्छ, भण्डारीहरूलाई पनि सँगसँगै ल्याएर हामी राख्थ्यौँ। र प्रत्येक बेलुका हामीले त्यो प्रत्येक पटक फिट गऱ्यौँ, मिल्दैन, फेरि बाहिर निकाल्यो, मिलाउनु पऱ्यो, फेरि ठोकठाक गर्नु पऱ्यो, अनि भित्र दिनु पऱ्यो, अनि भित्र भट्टज्यूहरूले मात्रै लगाउने हो त्यो। अनि यो गर्दाखेरि हामीलाई के अप्ठ्यारो पऱ्यो भने माथि त्यो रुद्रगाडेश्वरमा नै लाहा पगालियो भने तल आउन्जेलमा सेलाउने भयो, सेलाएको लाहा टाँसिँदैन। त्यस अर्थमा हामीले मूल गर्भगृह वा मन्दिरभित्रै चाहिँ होइन, मन्दिरको बाहिरपट्टि पूर्वीपट्टि भागमा चाहिँ लाहा एउटा स्टोभमा पकाएर त्यहाँ तताउने काम चाहिँ गऱ्यौँ। र त्यो गरिसकेपछि भित्र हतार तातो लाहा दिइसकेपछि तातो लाहाले जोडिन्थ्यो र हामीले कामहरू गर्थ्यौँ। र त्यहाँभित्र चाहिँ हाम्रो सीसीटीभी क्यामेरा छैन, त्यहाँभित्र उच्च सतर्कता मात्रै हामीले सुरक्षा सतर्कता बनाएका छौँ। त्यसमा कोषको सुरक्षा पनि छ, त्यसमा निश्चित व्यक्तिहरूलाई मात्रै खटाएका थियौँ हामीहरूले। त्यसमा भण्डारीहरू, मूल 4वटा कबलका भण्डारीहरू हुन्छन्, मूल भण्डारीहरू 4जना मूल भण्डारीहरूलाई खटाएका थियौँ हामीहरूले, किनभने गर्भगृहभित्रको अधिकार भण्डारीहरूलाई हुन्छ र भट्टहरूलाई हुन्छ, अरूलाई हुँदैन। अनि कतिपय अवस्थामा भण्डारीहरूभित्र त्यो राख्नको लागि, उचालेर दिनको लागिसम्म जानु पर्थ्यो, छुन त मिल्दैन भण्डारीहरूले पनि। र भट्टज्यूहरू 4जना भट्टहरू अलर्ट भएर काम गर्नुहुन्थ्यो भित्रपट्टि। र त्यो एउटा दृश्यले हामी रात काम गर्दाखेरि रातैभर पनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, हाम्रो कोषको सुरक्षा र मूल भण्डारीहरू, अरू सहायक भण्डारीहरू समेत लागेर, हाम्रो विशेष नायकीदेखि लिएर रहिरकमी कर्मचारीहरू सहित लागेर हामीले त्यो कामहरू सम्पन्न गरेका हौँ, जसको ज्वलन्त दृश्य चाहिँ सीसीटीभी फुटेजमा देख्न सक्नुहुन्छ यहाँहरूले। र त्यो फुटेजमा सकेसम्म के अप्टिमम 99% हामीले कुनै पनि एङ्गल नछोडाइकन त्यसलाई चाहिँ कभरअप गरेका छौँ। कहिलेकाहीँ कुना काप्चाको एङ्गल छुट्ने गर्छ, त्यस्तो पनि नछुटोस् भन्ने हामीले उच्च सतर्कता अपनाएका हौँ। योभन्दा ठुलो प्रमाण त सायदै अन्त नहोला। डाक्टर साहब, यो कुरा गर्दाखेरि अहिले पशुपति जलाहारीको विषय जुन रूपमा उठेको छ, यसले चाहिँ कतिपय नेताहरूलाई सुनको माला लगाइदिनेदेखि लिएर विभिन्न किसिमका ट्रोलहरू बनाउनेसम्मका गतिविधिहरू पनि भइराखेका देखिन्छ, सामाजिक सञ्जालहरूमा प्रशस्तै देखिन्छ, जसले भनौँ न कुनै उच्च ओहदामा बसेर यहाँ सहजीकरण गर्नुभएको थियो होला, तर यो किसिमले विवादित बनाइयो। अब मलाई यो बताइदिनुहोस् कि यो विवादित बनाउन किन जरुरी छैन र राष्ट्र ब्याङ्कबाट सुन खरिद गरेर यहाँसम्म ल्याएर अनि त्यो बनाउनेसम्मको प्रक्रियामा सुन कसरी ल्याइयो, कति ल्याइएको थियो, अनि यहाँ जलहरी बनाउने काम कसरी, त्यो प्रक्रियाको विषयमा अलिकति बताइदिनुहोस् न। हामीले राष्ट्र ब्याङ्कबाट नम्बरी सुन किनेका हौँ र नम्बरी सुन हामीले पहिलो पटकमा चाहिँ 64 किलो 163 ग्राम 163.400 ग्राम किनेका हौँ र दोस्रो पटक चाहिँ हामीले 39 किलो 609.7 ग्राम किनेका हौँ। हामीले किनेको सुन यति नै हो, तर यो सुनको मात्रा अनुसार यसलाई 22 क्यारेटको बनाउनु पर्ने र सुन बलियो हुने जुन प्रावधान छ, यो सार्वजनिक सिद्धान्त हो, सार्वजनिक नियम हो। यो युनिभर्सल ट्रुथ अनुसार नै अगाडि बढ्दाखेरि यसमा 1 किलो 922 ग्राम तामा र 641 ग्राम चाँदी मिसाइएर
नम्बरी सुनलाई 22 क्यारेट बनाएको छ पहिलो पटक। दोस्रो पटक चाहिँ 966 ग्राम तामा र चाँदी चाहिँ 612 ग्राम मिलाइएको छ र केही मात्रा जिङ्क पनि मिसाइएको छ। त्यो चाहिँ 10-12 ग्राम मिलिग्राम जस्तै खालको मात्रै जिङ्क मिसाइएको छ। त्यति मिसाउँदाखेरि चाहिँ यो 22 क्यारेटको बन्दो रहेछ। यो प्राविधिक विषय हो, मैले भन्न नजान्न नै सक्दछु यसमा। र यति मिसाउँदाखेरि चाहिँ हाम्रो जम्मा 96 किलो 822 ग्रामको जलहरी निर्माण भयो। तर यो जलहरी निर्माण त भयो, यो पाता सहितको जुन जलहरी छ, त्यसमा जुन नाकको आकार सहितको जलहरी छ, यो 96 किलो 822 ग्रामको हो। तर यसको उत्तरपट्टि फर्केको मुख जुन रहेको छ जलहरीको, जहाँबाट पानी झर्ने गर्दछ, त्यहाँ बासुकीको र गङ्गामाईको मूर्ति पनि बनाइएको छ। त्यो मूर्ति पछाडि जोडिएको हो। त्यसको तौलसँग त्यो जोडिँदैन र त्यो एउटा जलहरीको एलिमेन्ट हो, महत्त्वपूर्ण एलिमेन्ट हो। जुन चाँदीको जलहरी थियो पहिला, त्यो चाँदीको जलहरीमा त्यो चिज छ, त्यसलाई हामीले नष्ट गरेका छैनौँ। जस्ताको तस्तै त्यहीँ माथि खप्प राखिएको अवस्था हो। त्यो चाँदीको जलहरीमा ठ्याक्क मिल्ने गरी बनाउनु पर्ने भएको हुनाले नापजाँच धेरै पटक टाइम लागेको पनि हो। र त्यसभन्दा बाहेक त्यो बाँकी रहेका सुनहरू जति छन्, हाम्रो सामान्यतया 10 किलो समथिङ ग्राम सुनहरू रहेको छ बाँकी। त्यति सुनहरू मध्येमा चाहिँ सुनहरू भने पनि टुक्रा टुक्रा भएको नाताले गर्दाखेरि एउटा रिङ बनाएर लगाइएको छ, जुन मूल शिवलिङ्गको फेदीमा पानी नछिरोस् भन्नको लागि लाहा खान्ने ठाउँमा सुनकै एउटा रिङ लगाइएको छ। त्यो चाहिँ अडिएको अवस्थामा छ। त्योभन्दा माथिल्लोपट्टि सौन्दर्यकरणको हिसाबले एउटा राम्रो अर्को रिङ बनाइएको छ, जसलाई पेटी भन्ने गरिन्छ। त्यो पेटी र त्यो तल्लो लगाइएको रिङ, दुईटा रिङको हामीले तौल गरेका छैनौँ र त्यो तौल गर्न बाँकी रहेको अवस्था हो। त्यसपछि त्यो गङ्गामाई र बासुकीनाथको मूर्तिको पनि तौल गरिएको छैन, त्यो पनि तौल गर्न बाँकी रहेको अवस्था हो। र 27 वटा सुनका किलाहरू हामीले निर्माण गरेर राखेका छौँ। त्यो सुनका पेच किलाहरू हुन्, निकै ठुल्ठुलै छन्, तिनीहरू कस्न बाँकी रहेको छ। त्यो नकसिकन लाहाले टाँसेर मात्र चलाइरहेका छौँ हामीहरूले। अनुसन्धानको दायरामा परेको हुनाले मात्रै हामीले यसो गरेका हौँ। त्यो 27 वटा सुनको किला अनि माथिल्लोपट्टिको 2वटा रिङहरू र केही टुक्रा सुनहरू हामीसँग रहँदाखेरि 10 किलो समथिङ ग्राम, मैले अहिले एकैचोटि यति भनिनँ, 10 किलो 976 ग्राम सुन चाहिँ हामीसँग छ, विद्यमान छ अहिले पनि। त्यसमध्ये एउटा रिङ चाहिँ लगाइएको छ, गङ्गामाईको मूर्ति र बासुकीनाथको मूर्ति जोडिएको छ। त्यो बाहेक अरू सुनहरू हामीसँग जस्ताको तस्तै बुजुर्ग उठाएर सेफमा राखिएको अवस्थामा छ। र कतिपय चाहिँ हामीले अन्य चाँदीहरू जुन बाँकी रहेको थियो, त्यो हाम्रो गर्भगृहमा नै मूल भट्टज्यूकै रोहमा रहिरहेको छ। त्यसले गर्दा हामीले त्यहाँभित्रका सामग्रीहरू बाहिर निकाल्नु भनेको आफ्नो जीवनलाई समाप्त गर्नु हो। त्यहाँभित्रका सामग्रीहरू तलमाथि गर्नु भनेको त्यहाँका भण्डारीहरू, त्यहाँका भट्टहरू अथवा त्यहाँका अरू रहिरकमी कर्मचारीहरू वा सुरक्षासँग सम्बन्धित व्यक्तित्वहरूको पनि मनमा यो धारणा विकास गरेका थियौँ कि यहाँको सामान हाम्रो शरीरमा एउटा कण मात्रै टाँसिएर गयो भने करोडौँ करोडको पाप हामीले बोकेर जानुपर्ने हुन्छ भन्ने फिलिङबाट त्यो एउटा बृहत मनसाय लिएर हामीले काम गरेका हौँ। यसमा कुनै पनि प्रकारको तलमाथि हुने अवस्थाहरू छैनन्। मात्रै यति हो, जुन 96 किलो 822 ग्रामको जलहरी जोखियो, बाहेक जोख्न बाँकी रह्यो, त्यो बाँकी नै रहेको अवस्था हो। त्यसपछि जोखिएको अवस्थालाई हामीले जोखिएको सुन त हामीसँग आयो नि त, 10 किलो 976 ग्राम त आयो। त्यो 976 ग्राम कुन टुक्रा कति भन्ने मात्रै गरिएन, 10 किलो 976 ग्राम सुन हामीसँग छ। एउटा अर्को रिङ लगाउँदाखेरि 27 वटा सुनको किला लगाउँदाखेरि पनि हामीसँग केही सुन बाँकी रहन्छ। अब त्यो 27 वटा सुनको किला अनि 2वटा रिङहरू, त्यसपछि गङ्गामाईको मूर्तिसहित गर्दाखेरि इन्टायर टोटलमा चाहिँ कति हुन्छ भन्दाखेरि 107 किलो 798 ग्राम मात्रै सुन हुन्छ। हामीले प्रमिस गरेका थियौँ 108 किलो सुन लगाउँछौँ भनेर, 108 पुगेन। अब त्यहाँ 2 समथिङ ग्राम पुगेन, -2 ग्राम जति पुग्दैन होला। 798 त्यहाँ भयो, 2 पुगेन, यति 100 भइदियो, 8 भइहाल्थ्यो, 108 पुग्थ्यो। त्यही नपुग मात्रै त्यहाँ बाँकी रहेको छ। अब भगवानमा जुन रूपमा समर्पण गरिएको थियो, बनाउँदै जाँदा जर्ती खसेर के खसेर त्यसको क्रम पुगेन। नपुगेपछि त्यो सुन त बाँकी छ नि त, भगवानकै नाममा रहेको छ नि, भगवानकै कोषमा रहन्छ नि त, त्योभन्दा बढी नै सुन रहेको छ। त्यो बढी नै सुन रहेको अवस्थामा हामीले त्यसलाई अन्यथा लिनुपर्छ भन्ने आवश्यकता हो। त्यो सुन त भगवानकै सम्पत्ति हो, त्यसलाई जोखेर राख्छौँ बाँकी यदि सुन रह्यो भनेर। जब काम सम्पन्न हुन्छ, कामै सम्पन्न हुन पाएको छैन। भट्टजीहरूले डेली त्यहाँ स्नान गराउँदाखेरि, पूजा गर्दाखेरि हात काटिरहेको अवस्था छ। लाहाले मात्रै च्याप्दाखेरि त्यो पाताहरू च्यापिँदो रहन्छ। लाहा सँगसँगै पेचकिला कसेर त्यसलाई बलियो बनाउनु पर्ने रहेछ, त्यो बनाउन भ्याइएको अवस्था छैन। एउटा विकराल स्थितिहरू हामीसँग रहिरहेको छ। अनुसन्धानको दायरालाई पनि छिटोभन्दा छिटो दिएर सबै भक्तहरूले, करोडौँ करोड भक्तहरूले यथार्थ चित्र के रहेछ भनेर पालै पालो बरु आएर हेरिदिएर यथास्थिति बुझिदिएर त्यही अनुसारका समाचारहरू सम्प्रेषण गरिदिएदेखि दुनियाँमा
धर्मको निमित्त कर्मको निमित्त गरिएको यो काम भनेको सबैका निमित्त कुनै पनि किसिमको त्रुटि नराखिकन गरिएको काम हो भन्ने कुरा बुझिदिएको भए हुन्थ्यो, बुझाइदिएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्दछ। डाक्टर साहब, विशेष गरी यो पशुपतिनाथ मन्दिर चाहिँ विश्वभरिका हिन्दू धर्मावलम्बीहरूको आस्थाको सबैभन्दा शिखर स्थान रहेको हुनाले पनि धार्मिक अभियन्ताहरूले पनि यो विषयमा पक्कै चासो व्यक्त गर्नुभयो होला। यो जुन किसिमले विवाद उठाइयो उहाँहरूको चाहिँ प्रतिक्रिया के आयो डाक्टर साहब? एउटा मलाई के लाग्दछ भने हामीले मिडियाबाट वा माउथ पब्लिसिटीबाट जुन प्रकारको नेगेटिभिटी प्रचार गरिरहेका हुन्छौँ वा नेगेटिभिटी सुनिरहेका हुन्छौँ त्यसको कारणले गर्दा उहाँहरूबाट कुनै त्यस्तो प्रतिक्रियाहरू आएको हामी देख्दैनौँ। यदि कोही संस्था या कोही व्यक्ति पशुपति क्षेत्र विकास कोषले गरेको यो काममा सुरक्षाकर्मीहरू संलग्न भएको विधि पुर्याइएको विषयमा म पनि साक्षी छु भनेर बोल्न आयो भने तिमीले पनि खायौ त्यसो भए भनेर उसैलाई ब्लेम गरिदिने एउटा पद्धति र प्रक्रिया जुन छ त्यस अर्थमा नबोल्नु भएको हो कि जस्तो लाग्दछ हामीलाई। तर हामी आधिकारिक निकाय हौँ, हामीलाई विधिको र कानुनको दायराबाट काम गर्नुपर्ने हुन्छ। त्यो विधि र कानुनको दायराभित्र बसेर हामीले काम गरेको कारणले गर्दाखेरि हामी के विश्वस्त छौँ भने हामीले गरेका कामहरूमा विधिगत रूपमा प्रक्रियागत रूपमा कुनै त्रुटि रहेको छैन र यो कुरा परिणामगत रूपमा परिमाण जति हुन्छ सुन जस्तो विषय गम्भीर विषय यसको परिमाणको विषय सबभन्दा बढी उठान भइरहेको छ। मैले पटक पटक भनिरहेको छु परिमाण यति छ, परिमाण जति छ त्यतिकै सबैको जलहरी हुँदैन। जलहरीका एलिमेन्ट्सहरू हुन्छन्, साइडका केही सपोर्टिङ यन्त्रहरू हुन्छन्, ती यन्त्रहरू सहित गरेर 108 हुन्छ। तर त्यो यन्त्रहरू सहित भएको मान्छे एउटा हात कान आँखा नभएको एउटा मान्छे मात्रै भन्यो नि त सिधा उभिएको मात्रै मान्छे हुन्छ नि त, हात पनि त हुन्छ होला, नङ पनि हुन्छ होला त्यसमा हैन, त्यसमा अरू कानमा लाउने रिङ पनि हुन्छ होला, कान पनि आउँछ होला त्यसमा। यी अङ्गहरूसँग जोडिएका सजाएका प्रक्रिया थिए, ती पद्धति र ती इलिमेन्ट्सहरू थिए, ती इलिमेन्ट्सलाई चाहिँ हामीले गणना गरेनौँ। त्यो पनि गर्नु पर्थ्यो। जस्तो 27 वटा सुनका किलालाई नै गणना गरेनौँ हामीले। दिनको सुरुवातदेखि नै भन्दै आइरहेका छौँ 27 वटा किला हामीले तयार गरेका छौँ। त्यो ठोक्न मात्रै बाँकी रह्यो, यो प्रकारको विवादहरू हामी ठोक्न पाएका छैनौँ, कष्ट मात्रै बाँकी रह्यो, कष्ट पाएका छैनौँ भनिरहेका छौँ। त्यसले गर्दा दुनियाँमा जुन प्रकारको एउटा अफवाह फैलाइयो यो अफवाह नफैलाउनु पर्दथ्यो र अफवाह फैलाइसकेपछि धार्मिक संस्थाहरू धर्मसँग सरोकार राख्ने निकायहरू सबै बोल्नु पर्दथ्यो। हुन त सबैजना धर्मसँग सरोकार राख्छौँ हामीहरू, हाम्रो आफ्नो धर्म हुन्छ नै र त्यो धर्मप्रति हामी प्रतिबद्ध पनि हुन्छौँ। तर पनि हिन्दू धर्मप्रति आस्था राख्ने करोडौँ करोडहरूका प्रतिनिधित्व गर्नुहुने संस्थाहरूले बोल्नु पर्थ्यो, उहाँहरू बोल्नु भएन। किन बोल्नु भएन भने बोले बापत उहाँहरूलाई नै एक प्रकारले ब्लेम फर्किरहने हाम्रो अहिलेको वर्तमान सोसाइटी छ, त्यो सोसाइटीको कारणले गर्दा बोल्नु भएन होला। तर एक न एक दिन आउँदछ, सबैले यथार्थ थाहा पाउनुहुनेछ। हामीले पटक पटक भनेका छौँ आउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, महसुस गर्न सक्नुहुनेछ। हामीले त्यहाँभित्र गएर छुन सक्दैनौँ। त्यसका निमित्त विधि र प्रक्रियाहरू छन्, ती विधि र प्रक्रियाहरू अपनाउनुको लागि कुनै अप्ठ्यारो छैन। त्यो पूजा पद्धतिहरू छन्, वैदिक पूजा पद्धति छ, तान्त्रिक पूजा पद्धति छ, यी पद्धतिहरू गरेर क्षमा पूजा गरेर फेरि निकालौँ, त्यसलाई जोखौँ दुनियाँका अगाडिपट्टि, सम्पूर्ण मिडियाकर्मीहरूलाई राखौँ हामीहरूले। र त्यहाँ तौल पुगेन, सुनको शुद्धता मिलेन र त्यसपछि प्रश्न गर्ने ठाउँहरू हुन्छन् र ती ठाउँहरू आए भने सायदै त्यो आउँदाखेरि त्यहाँ प्रश्न नै रह्यो, यदि एन्सर प्राप्त भएन भनेदेखि त्यो असहज स्थिति हो। होइन भने त्यो प्रश्नको समाधान त प्रत्यक्ष छ, प्रत्यक्षलाई कुनै प्रमाण चाहिँदैन, प्रत्यक्षम किम प्रमाणम भनिन्छ, प्रत्यक्षलाई अर्को प्रमाण खोज्नु पनि पर्दैन। एउटा नैयायिक सिद्धान्त नै हो। त्यो सिद्धान्त अनुसार हामी किन अगाडि बढ्दैनौँ त? बाहिर एउटाले यसो गर्यो रे भन्ने त्यति अनुसारको हौवासँग पछि लाग्ने जुन पद्धति छ यो पद्धतिमा त हामी सबैले निराकरण गर्नुपर्छ, यो पद्धतिबाट त पछि हट्नुपर्छ नि त। संसारमा सत्य के हो? हाम्रो बोली हो, हाम्रो विवेक हो, हाम्रो बुद्धि हो, कागज हो, मुचुल्का हो, अगाडि देखिएको सुन हो, सुनको मात्रा हो, सुनसँग मात्रासँग जोडिएर काम गर्ने व्यक्तिहरू हुन्। ती व्यक्तिहरूको एउटा जमिर हुन्छ, एउटा चरित्र हुन्छ, नैतिकता हुन्छ। त्यो नैतिकता पनि त संसारको सत्य हो नि त, तीसँग त हामी जोडिन सक्छौँ होला नि भन्ने मलाई लाग्दछ। डाक्टर साहब, जाँदा जाँदै कतिपय दर्शकहरूले यो पशुपतिको जलहरीको सन्दर्भमा पहिलोपटक यो भिडियो हेर्नु भएको पनि हुनसक्छ। विशेष गरी उहाँहरूलाई जलहरी भनेको के हो भन्ने कुरा थाहा नहुन पनि सक्छ। यो पशुपतिको जलहरी त सबैले सुन्नुभएको छ होइन, अनेक किसिमले सुन्नुभएको छ, तर यो जलहरी के हो भन्ने कुरा उहाँहरूलाई थाहा नहुन सक्छ।
बताइदिनुस् न यो जलहरी एकदमै मलाई पनि लाग्छ त्यो कुरा मैले पटक पटक भन्ने पनि गरेको छु जस्तो कि जलहरी भन्ने बित्तिकै हामीले रुद्राभिषेक गर्दाखेरि घरमा शिवलिङ्गमा माथिबाट जलहरी राखेर पानी चुहाउँदै चुहाउँदै रुद्री आवृत्तिहरू गर्ने गर्दछौँ एकादश आवृत्ति पर्यन्त त्यसलाई पानी निरन्तर हाल्ने दुध हाल्ने घिउ चिनी मह हाल्ने र पञ्चामृतबाट त्यसो जलधाराहरू चुहाउने जलधारी भनिन्छ त्यसलाई त्यो जलधारी चाहिँ शिरबाट माथिबाट पानी चुहाउने कार्य गरिन्छ जलहरी भनेको चाहिँ बेसमेन्ट हो आधार हो यो आधारलाई चाहिँ पीठिका पनि भन्ने गरिन्छ पीठिका भन्ने शब्द स्त्रीलिङ्गी शब्द हो जलहरी शब्द पनि स्त्रीलिङ्गी शब्द हो र संसारमा सुन प्रयोग गर्ने सुन चढाइने देवदेवीहरू पनि स्त्रीलिङ्गी नै हुन्छन् र देवादिदेव आराध्यदेव महादेव भगवान शिव जहाँ शक्ति हुन्छ त्यहीँ रहनुहुन्छ शक्ति बिना शिव सब बन्नुहुन्छ शिव रहनुहुन्न संसारमा नारी शक्ति नभइकन कुनै पनि पुरुष शक्ति चल्न सक्दैन प्रकृति र पुरुषको सम्मिलन भनिन्छ त्यसै कारणले गर्दा एकातिर प्रकृति हुन्छ अर्कोतिर पुरुष हुन्छ यी दुवैको सम्मिलनबाट हाम्रो जीवन चलेको छ हामी आमा र बुवाको मिश्रणबाट अगाडि आएका छौँ यो पनि प्रकृति र पुरुषकै सम्मिलन हो त्यसैले गर्दा संसार चलायमान हुनको लागि प्रकृति र पुरुषको जसरी सम्मिलन चाहिन्छ त्यसैगरी उमा महेश्वरको सम्मिलनबाट नै संसार परिचक्र चलेको छ उमा भनेको जलहरी हो पीठिका हो योनि भाग हो त्यो भनेको लिङ्ग भनेको लिङ्ग भाग हो लिङ्ग पुरुषको प्रतीक हो योनि महिलाको प्रतीक हो त्यो जुन शिवलिङ्गको तलपट्टिको बेसमेन्ट हुन्छ त्यो एकदम एक प्रकारले अर्घौत्व आकारको त्यो अर्घौत्व आकारको योनि आकार हो जसलाई पीठिका भनिन्छ जसलाई जलहरी पनि भन्ने गरिन्छ जसबाट जल बगेर सृष्टि चक्रमा जाने गर्दछ त्यसैलाई जलहरी भनिएको हो र जलहरीको शब्दार्थ हामीले गुगलमा पनि भेट्न सक्छौँ डिक्सनेरीहरू पनि आउन सक्दछ त्यो बेसमेन्ट हो आधार स्त्री शक्ति हो स्त्री शक्तिलाई सुनले मोर्नुपर्छ स्त्री शक्तिलाई सजाउनु पर्दछ संसारमा मेकअप भनेको स्त्री शक्तिलाई नै चाहिन्छ त्यो एउटा संसारको नियम पनि हो संसारले आदान गरेको बोकेको एउटा दर्शन पनि हो त्यो दर्शनसँग हामी जोडिन्छौँ त्यसैलाई जलहरी भन्ने गरिन्छ डाक्टर साहब जाँदा जाँदै यो विषय पनि राखिदिनु कि पहिले पशुपतिनाथ मन्दिरभित्र चाँदीको जलहरी राखिएको थियो अहिले सुनको राख्ने निर्णय चाहिँ किन गर्नुभयो भन्ने त्यो पनि अलिकति प्रश्न पारिदिनु यसमा यस्तो छ जस्तो लाग्दछ मलाई यो अलि पहिलेकै विषय भएको हुनाले आरम्भमा त्यहाँ जलहरी अहिले अरू हामीले शिवलिङ्गहरू हेऱ्यौँ भने पनि जहाँ राखिएको खुल्ला ठाउँमा राखिएका शिवलिङ्गहरू जलहरी हुन्छ त्यो शिलाकै हुन्छ जलहरी कुनै चतुष्कोणाकार हुन्छ कुनै वर्तुलाकार हुन्छ बाटुलो हुन्छ हाम्रो भित्र रहेको चाहिँ वर्तुलाकारै छ बाटुलो नै रहेको छ र चतुष्कोणाकार जलहरी हुनुको पनि प्रतिमा सिद्धान्तमा फरक किसिमको व्याख्या रहेको छ र वर्तुलाकार बाटुलो आकारको हुनुमा पनि प्रतिमा सिद्धान्तमा फरक किसिमका व्याख्यानहरू रहेका छन् ती शास्त्रहरू हुन् अब ढुङ्गाको आरम्भमा ढुङ्गाको शिलाकै जलहरी भएको अनुमान गरिन्छ हामी सबैले देखेका छैनौँ त्यहाँभित्र र त्यो मलाई लाग्छ संसारकै सबैभन्दा ठुलो सबभन्दा पहिलो सबभन्दा मुख्य महाज्योतिर्लिङ्गको रूपमा पशुपतिनाथको ज्योतिर्लिङ्ग हो यसको बेसमेन्ट धेरै तलसम्म गएको छ भनिन्छ माथि हामीले देखेका त्यति छ त्यो बेसमेन्टको आधारलाई हेर्दाखेरि जुन शिलाको जुन जलहरी छ त्यो जलहरी त्यो लिङ्गको आकार अनुसार त्यो सानो भएको अनुभूत भयो होला कालान्तरमा पहिले अथवा कुनै पूजाआजा गर्दाखेरि सम्भवतः फुट्यो होला फुट्न नै सक्छ त्रुटियुक्त हुँदाखेरि कहिलेकाहीँ फुट्न सक्छ फुटिसकेपछि त्यसलाई तामाको हालिएको हो भन्ने गरिन्छ त्यहाँ एउटा तामाको जलहरी बनाएर हालिएको छ त तामाको जलहरी देख्दा कुनै भक्तलाई इच्छा लाग्यो होला त्यो तामाभन्दा चाँदी नै हालिदिन पाए राम्रो हुन्थ्यो नि भगवान्लाई भन्ने आयो होला तत्कालीन समयमा मैले होला भनिरहेको छु हामी अनुमान गरिरहेका छौँ यो कसैले फेरि दोस्रो एउटा तामामाथि नै चाँदीको जलहरी बनाएर हालिएको भन्ने एउटा अनुमान गरिन्छ पहिलो शिलाको दोस्रो तामाको तेस्रो चाँदीको त्यो चाँदीको पनि त्यतिखेर तत्कालीन समयमा सिक्का चढाउने फूल चढाउने भित्रै सारा प्रक्रियाहरू थिए यो पूजा परम्परालाई व्यवस्थित गर्दै ल्याइसकेपछि 2068 पछि यो सिक्का चढाउने प्रचलन भित्र पैसा चढाउने प्रचलनलाई हटाएर भगवानले निम्ति समर्पण गरिएको हामीले सबै दानपेटिकामा हाल्नुपर्छ भन्ने चलायौँ यो चलाउँदै त्यतिखेरै सिक्का हान्दै त्यो चाँदीको जलहरी पनि प्वाल परेको हुन सक्दछ चाँदी कोमल धातु हो चाँदी शीतल धातु हो हैन त्यो कोमल धातु शीतल धातुले अरू सिक्काहरूले हिर्काउँदाखेरि प्वाल परेको हुनसक्छ प्वाल परेपछि फेरि त्यसलाई छोप्नको लागि अरू कुनै भक्तले फेरि चाँदी हालिदिएको हुनसक्छ र पछि हामीले सुनेअनुसार तत्कालीन बडा महारानी ऐश्वर्य र बडा महाराज वीरेन्द्रको पालामा फेरि त्यो
तेस्रो चाँदीमाथि अर्को चौथो चाँदीको जलहरी बनाएर हालिएको हो भन्ने कुराको लिखत र प्रमाणहरू पाइन्छन्। र त्यो जुन चौथो चाँदीको जलहरी थियो त्यसमा चाहिँ हामीले म आफैले तत्कालीन समय प्रत्यक्ष देख्दाखेरि प्वालहरू परेका थिए। प्वाल किन पर्यो भने बाहिरबाट सिक्का फाल्नुको कारणले गर्दा प्वाल परेको अवस्था थियो। त्यही प्वालबाट अनेक हामीले त्यो डेली पूजा गरिने पञ्चामृत जुन छ दुध दही घिउ मह चिनी यी पञ्चतत्त्वले पूजा गर्नुपर्ने हुन्छ। त्यो पञ्चतत्त्वले नुहाउँदाखेरि सबै चिज त्यो प्वालबाट भित्र छिरेर भित्रपट्टि गएर किरा परेर गडौलै परिसकेको अवस्थामा थियो, गनाइरहेको थियो। प्रत्येकपल्ट भक्तहरूले एकदम गनाइरहेको छ, गाह्रो परेको छ भनेर भट्टज्यूहरूले भनिरहँदाखेरिको अवस्थामा 2072 सालभन्दा पछाडि जलहरी फेर्ने चर्चा सुरुवात भएको हो। फेर्दा भइरहेकोलाई मर्मसम्मार गर्ने कि नयाँ हाल्ने भन्ने चर्चाहरू सुरु हुँदै जाँदाखेरि अहिले रहनुभएका मूल भट्टले नै सुनको जलहरी हाल्न पाए राम्रो हुन्थ्यो नि भनेर प्रस्ताव गर्नुभएको हो। प्रस्ताव गर्दा सुनको किन हाल्ने त? अब हामीलाई छलफल चलाउनु पर्यो। हामीले विभिन्न विद्वानहरू विदुषीहरूसँग सङ्गोष्ठीहरू आयोजना गर्यौँ। त्यो गोष्ठीमा विभिन्न विचारहरू आए। जलहरी स्त्री शक्ति हो, स्त्री शक्तिलाई सुनको आवश्यकता हुन्छ, स्त्री शक्तिलाई सजाउनु पर्दछ, सजावट पहिलो आवश्यकता हो। स्त्री शक्ति लक्ष्मीको प्रतीक हो, समृद्धिको प्रतीक हो, सुन समृद्धिको प्रतीक मानिन्छ। यस्ता अनेक व्याख्यानहरू आए। हामीले स्थानीय व्यक्तिहरूको पनि सहभागी गराएर गोष्ठीहरू गऱ्यौँ, विचारहरू लियौँ। विचारहरू लिँदाखेरि औसत विद्वानहरूको धारणा सुनको जलहरी हाल्न उपयुक्त हुन्छ भन्ने कुरा आयो। अब रह्यो सोर्सको विषय, स्रोत कहाँबाट जुटाउने, कसरी अगाडि जाने। धेरै पटक धेरै प्रकारका सल्लाहहरू भएछन् कि दाता परिचालन गरेर जाउँ। पशुपतिमा सुनको जलहरी हाल्ने बित्तिकै त सबैले आफ्नो औँठी चाहिँ ल्याएर हालिदिन्छन्, आफ्नो गहना ल्याएर हालिदिन्छन्। यत्तिकै त हामी अहिले देखिरहेका छौँ, कतिपय मान्छे घुम्दै आउँछन्, लगाइरहेको गहना नै छोडिदिएर जान्छन्। त्यहाँ हामी फेरि जम्मा गरेर उसलाई जथातथै फिर्ता गर्छौँ। कति आफूले मनले चाहेरै सुन चढाएर जानुहुन्छ, त्यसलाई हामीले लगत राखेर राख्ने गरेका छौँ भने त्यो समृद्धिको प्रतीक चाहिँ भगवानलाई समर्पण गर्न चाहने एउटा त्यो पृष्ठभूमिबाट नै जलहरी हाल्ने विषय उठान भएर आयो। अनि हामीले के गर्यौँ भने यसलाई दाता परिचालन गरौँ भनेर दाता परिचालन गर्ने आह्वान पनि गर्यौँ। त्यो आह्वान गर्दा दाताहरूबाट आएको पैसा पनि हामीसँग सुरक्षित छ। झन् 43 लाख चाहन्छौँ पैसा हामीसँग सुरक्षित पनि छ। त्यसपछि फेरि अलिकति बढी विवाद आउला, केही अप्ठ्यारो होला भने हामी दाता परिचालन बन्द गरेर नेपाल सरकारकै स्रोतबाट र हाम्रो आन्तरिक स्रोतबाट जलहरी हाल्ने निर्णय गरेका हौँ। र जलहरी हालिसकेपछि यसलाई बलियो हाल्नुपर्छ, सुनकै हाल्दा नि गतिलो पाता हाल्नुपर्छ। पातलो हाल्यौँ, फेरि पनि पाल पर्यो चाँडै, खिएर चाँडै गर्न अर्को विवाद आउँछ। त्यस कारण यसलाई जसरी हुन्छ बलियो बनाऊ। सुनको 24 क्यारेट जस्ता तस्तै हाल्दाखेरि त्यो कमजोर हुन्छ, दुनियाँ सबैलाई थाहा भएको विषय हो। त्यसकारण 22 क्यारेट बनाएर हालौँ। यी सबै प्रकारका निर्णयका प्रक्रियाहरू पुरा गरेर मात्रै हामीले सुन लगाएका हौँ। सुन लगाउनु समृद्धिको प्रतीक हो। समृद्धि स्त्री शक्तिमा बढी जाहेर हुन्छ। स्त्री शक्ति नभइकन पुरुष शक्ति सञ्चाल्य हुँदैन। यो हाम्रो दर्शन हो, वैदिक दर्शन हो। यही वैदिक दर्शनलाई शैव दर्शनसँग जोडेर उमा महेश्वरको प्रतीकको रूप बनाउनुभएका मूल ज्योतिर्लिङ्ग र जुन जलहरी छ, जो पिठीका भाग छ, यसलाई हामीले सजाउने कार्य गरेका हौँ। हस् डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। र विशेष गरी सबै श्रोताहरू, सबै भक्तहरूले यी विषयहरू जान्नुपर्दछ। कतिपय कुराहरू बताउँदै त्रुटि हुन पनि सक्दछ। फेरि पनि केही कुराहरूको जिज्ञासा रहेको खण्डमा हामीहरू हरेक पटक बताउन तयार छौँ, किनभने सत्य सत्य नै हुन्छ। संसारमा सत्य कहिले पनि डग्दैन, हामीलाई विश्वास छ। थ्याङ्क यू डाक्टर साहब।